इंडियन अमेरिकन युरोपियनहरूले राखेर खेलाका मुख्य पात्रहरू कई वरिपरि मोर्चा समाजवादी मोर्चाको नाम बन्दैछ अहिले, जस्तो प्रचण्ड भए माधव बाबुराम घुमी छलफल छ, माधव जीवित मतलब प्रचण्ड बाबुराम र माधव नेवालले मागी छन् गिरिजालाई छोड्ने हो भने, अरूलाई त गुमराहमा पारेर झुक्क्याएर थान दिएको सही गरा न हो होइन, सही गराएको छलफलमा त अरू त होइनन्। अब हामी दलको बसौँ भने इन्डियनसँग बसे, अब अरू विदेशीसँग बसे, एउटा कागज तयार पारे होइन, आठ दलका बिचको चाहिँ तपाईँको सहमति भने कसैलाई फसाए हस्ताक्षर भएको त्यति मात्रै हो। त्यस कारणले अहिले के हो भन्छ भने, जस्तो मैले भने यिनको जस्तो एउटा मैले भने नि, एउटा अस्तित्व रक्षाको सङ्कट आयो, अब दोस्रो चाहिँ सुरक्षाको चुनौती पनि बढ्दै गयो दोस्रो कुरा, तेस्रो कुरा चाहिँ यिनीका फरक फरक मालिकहरूको इन्ट्रेस्टलाई सम्बोधन गर्नुपर्ने बाध्यता पनि आयो, त्यसको निम्ति पावर सेयरिङ हुन्छ नि, सत्तामा त सेयरिङ त हुनु पर्यो, त्यो सेयरिङ कसरी सुरक्षित गर्ने होइन, सत्ताबाट बाहिरी बस्नुपर्ने खतराबाट कसरी बस्ने, किन अन्तर्राष्ट्रिय शक्तिको बिचमा नि ध्रुवीकरण आयो। जस्तो अहिले अमेरिकनहरूको लाग्यो भने गगन सगन घन्टी सिकेर आउट मिलाइदिन्छ, त्यसपछि यिनी सबैलाई सडकमा फ्याँकिदिन्छ, जस्तो भुटानी काण्डबाट त यिनलाई आतङ्कित बनाइसकेको छ नि, उसले आतङ्कित बनाइसकेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो समस्याबाट एक पहिलो कुरो जोगिन, दोस्रो हो त्यो गैर अमेरिकी शक्ति केन्द्रहरूको इन्ट्रेस्टलाई पनि सत्तामा चाहिँ निरन्तर चाहिँ सम्बोधन गर्न होइन, यिनीहरू त एउटा पावरको रूपमा त स्थापित हुनु पऱ्यो, बाध्यता छ, त्यसको निम्ति मोर्चा बनाए होइन, मोर्चा बनाए, जस्तो काङ्ग्रेसभित्र पनि शेखर र शेरबहादुर देउवालाई खापिदियो इन्डियाले, जबकि चाहिँ हिजोसम्म देख्दाखेरि त्यहाँभित्रको मुख्य दुई विरोधी गुट भने चाहिँ देउबा र शेखरको गुट हो, तिनै विरोधी गुट भने चाहिँ तपाईँको दुईवटा मिले होइन, जो चाहिँ यिनकै मातहतको गुट हो त्यो गुट चाहिँ तपाईँको यिनको प्यारल भएर निस्क्यो, अहिले अगाडि आयो। अब यो उतार चढाव छ, जस्तो ओलीभित्र वामदेव जाँदैछन्, अब बाहिर बसेर वामदेवले गर्न सक्ने पनि केही छैन, अब सबै ध्रुवीकृत हुन थालेपछि केपी ओलीको पनि त हुनु पऱ्यो, बच्चे खोजेका मान्छे त सब थलोमा ल्याउनु पऱ्यो, समस्या यो हो यिनको, यिनको समस्या यो हो। र अहिले चाहिँ जस्तो यिनी बिल्कुलै विशुद्ध प्रयोग होइन, त्यो पनि मैले फेरि जोड दिन चाहन्छु, विश्व राजनीतिमा यिनको मालिक जसरी सङ्कटग्रस्त हुँदै गयो अहिले होइन, त्यो अलिकति पछि चर्चा गरौँला, उनीहरू कसरी चाहिँ नाजुक अवस्थामा पुगिसकेका छन्, त्यसले गर्दाखेरि यहाँ यिनीहरू भयभीत छन्, अब कसरी बाँच्ने कसरी जोगिने भने भयभीत छन्, एउटा त्यो भए, एउटा जो जससँग जोडिएको छ र जसबाट खाएको छ त्यसको मुद्दा सम्बोधन गर्नु पनि बाध्यता, बस यो दुईवटा चिजको ध्रुवीकरण हो। यी मुद्दाभित्र तपाईँले हेर्दै जानुहोला, चाहे एमालेको ध्रुवीकरण, काङ्ग्रेसको, समाजवादी भन्नेहरूको, नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, अखण्डता, अथवा नेपाली जनताको यो बेरोजगारी, यो गरिबी होइन, तपाईँको तरकारीको कुरा, यी ब्याङ्कबाट ऋण लिनेहरूको समस्या, विदेश भाग्नेहरूको समस्या, यिनी कुनै समस्यामा चाहिँ यिनका बिचको एकताको दौरानमा एजेन्डा पनि बन्दैन, बनेको पनि छैन, छलफल पनि हुँदैन, त्यो सरकारको मुद्दा पनि होइन। अब जस्तो यिनीहरू सङ्कटमा, यिनीहरूकै मालिक चरम सङ्कटमा आएपछि यिनीहरू मिल्न बाध्य भए भनेर यहाँले भन्नुभयो, जस्तो आज घोषणा हुँदैछ समाजवादी मोर्चा, यो यहीँबाट स्वतः स्फूर्त अथवा जनताको विकासका लागि, अझ समाजवाद भनेको त अत्यन्त प्रिय शब्द, कम्युनिस्टहरूले त समाजवाद हुँदै साम्यवादसम्मको लक्ष्य बोकेका हुन्छन्, त्यहाँसम्म पुग्नका लागि भनेको मोर्चा होइन यो, यसले जनता र देशका लागि केही पनि गर्नेवाला छैन, खालि सत्ता सत्ता सत्ताका लागि मात्रै हो यो, होइन अब केही गरेको भए चाहिँ यो बहसको प्रश्न हो होइन, योभन्दा अगाडि केही गरेको भयो बहसको प्रश्न हो, जब योभन्दा अगाडि यिनी सबैले देश मार्ने र यहाँको मान्छे मार्ने मात्रै काम गरेका छन् र सधैँभरि देशलाई विदेशी एजेन्डामा घुमाएका छन् भने होइन, यिनको उद्देश्य समाजवाद कि हो कि होइन, मलाई लाग्छ यो बहस विषय नै होइन, बिल्कुल निरर्थक हो होइन, जस्तो 63 पछि हेर्नु त तपाईँले, यत्रो देश यस्तो अवस्थामा पुगिसक्यो होइन, तपाईँको यिनका एजेन्डा के, यिनका लामो समयसम्म चल्दै आएको जन्मको आधारको नागरिकता होइन, त्यही वरिपरि जोडिएका अरू नागरिकता, विदेशीहरूलाई चाहिँ शरणार्थीको प्रमाणपत्र, थप विदेशी शरणार्थीहरू भर्ती, एमसिसी, एसपिपी होइन, अब यो अथवा चाहिँ इन्डियासँग सम्झौता, अस्ति नागरिकता उपहार दिएर चाहिँ नदिनालाई बुझाएर आयो नि, योभन्दा अर्को के मुद्दामा छलफल भयो 63 पछि, हामी त यहाँ जानु पऱ्यो नि, देश र जनतासँग सम्बन्धित मुद्दाहरूमा छलफल भएको छ यिनको पार्टीभित्र अथवा चाहिँ यिनको दलदलभित्र दलहरूका बिचमा कुनै छलफल भएको छ भने यो प्रश्नको कुरा भयो। तर यो कुरालाई चिर्नलाई नेपाली जनताले किन हिम्मत र आँट गरेनन् कि, यिनको विपक्षमा पनि जनमत त छ नि, त्यो जनमतले किन यिनीहरूलाई नाङ्गे झार पारेर
जनताको सामु यिनीहरूको मुकुन्ड उतार्न सकेन किनभने चुनाव भर्खरै भयो जित्ने यिनीहरू नै भए जो राष्ट्रवादी शक्ति छ जो राष्ट्रवादी शक्तिको धारको नेतृत्व गर्छ तिनीहरू जहिले पनि किनारामा सत्ताको रजगज र चास्नी चाट्नमा यिनीहरू मात्रै भएर जनताले भुलभुलैमा पार्ने यिनीहरू मात्रै किन भइरहेछन् त यहाँ यस्तो चाहिँ यसका धेरै कारण छन्। एउटा जस्तो एउटा कारण के हुन्छ भने यहाँका मान्छेहरूको स्तरको समस्या हो होइन नेपालका मान्छेहरूको स्तरको समस्या स्तरको भन्नाले अब चाहिँ अनुभूतिमा बुझिएछ तर्कमा बुझिएछ होइन तर तात्कालिक कुरो मात्रै हेर्ने अगाडिको कुरो मात्रै बुझ्ने अथवा चाहिँ एउटा चिल्लो चाप्लो कुरो भने पछि लाग्ने त्यसले भोलि के परिणाम ल्याउँछ त्यो पत्तै नपाउने एउटा चाहिँ स्तरको समस्या हो। दोस्रो चाहिँ यिनीहरूले सुनियोजित रूपमा पार्टीको समग्र पङ्क्ति र अब लगभग तर अलिकति जल्लो बल्लो खालको भएको जनमत यो सबैको अपराधीकरण अधिकतम अपराधीकरण गरे हामी अपराधीकरण गऱ्यो भने कमाउ होइन पैसा सबै थोक हो दलाली गरेर हुन्छ कि अपराध गरेर हुन्छ कि लुटेर हुन्छ कि भ्रष्टाचार गरेर हुन्छ कि जस्तो तपाईँले समस्या हुन्छ नि तलसम्म अब त कस्तो भयो नेपाल भन्छ भने मलाई एक ठाउँबाट फोन गरेको थिएँ त्यो माल उसमा चाहिँ कार्यालयमा एउटा फारम भर्न गएको रे होइन फारम त्यहाँ छ होइन तर कर्मचारीले के भन्छ फारमै दिन्न त्यो फारम ढिलो भइगयो घन्टौँ गइगयो फारमै दिँदैन त्यो फारम लिनुको निम्ति 500 रुपियाँ तिरे भन्छ प्रशासन त्यस्तो भयो कर्मचारी निशुल्क पाइने फारम निशुल्क सबैलाई बाँडुको निम्ति भर्ने त त्यहाँ गएको मान्छे हो नि त्यहाँबाट फारम लिएर भर्ने हो निशुल्क तर फारम लिन पनि 500 रुपियाँ तिर्नु पऱ्यो किन त्यो दिन नै जान थाल्यो फारम दिन्न कर्मचारीले होइन अब 500 तिरेर मैले फारम लिएँ भन्दै थिएँ माने कर्मचारी तन्त्र पुरै अपराधी भइसक्यो अनि चाहिँ तल माथि सिंहदरबारदेखि वडासम्म जानुहोस् यो दलका वरिपरिका यिनी क्रिमिनलहरू चाहिँ झोलेहरू को त्यहाँभित्र चाहिँ अब जस्तो यस्तै मान्छेलाई फसाउने हामी काम छिटो गर्छौँ भन्ने पैसा असुल्ने होइन बदमासी गर्ने सारा ग्याङ सङ्गठित ग्याङ छ सबै दलको तलै वडासम्म छ। अब यसले एउटा मनोवृत्ति कहाँ लग्यो त भन्छ भने यही गर्नुपर्छ नत्र बाँच्न सकिन्न भन्नेमा मान्छे पुगेको छ यहाँको होइन प्रतिरोध गर्ने चेतना भएन होइन अब यहाँ जे भइरहेछ त्यही नगरिकन बाँध्न सकेन त्यस कारण अब जस्तो उत्पादन छैन रोजगारी छैन के गरी बाँध्नुहुन्छ खर्च गरी चलाउँछ अब लाग्नु पऱ्यो दलालीमा लाग्नु पऱ्यो कमिसनखोरीमा लाग्नु पऱ्यो भ्रष्टाचारमा लाग्नु पऱ्यो अपराधमा लाग्नु पऱ्यो एक खालको व्यवस्थाले त्यो देशले मान्छेलाई धकेल्या छ। र तेस्रो कारण तपाईँले भनेको नेपालको जस्तो लड्ने यिनीसँग लड्ने देशको निम्ति सोच्ने भन्ने छ नि त्यो झन्नै झन्नै तपाईँको 90% 80-90% जनशक्ति नेपालमा छैन सबै निकालिसके वैदेशिक रोजगार भने निकाल्ने प्रक्रिया तीव्र छ होइन जस्तो किसानहरू 6 रुपियाँ चाहिँ इन्डियन टमाटर 40-50 छ बजारमा होलसेल तपाईँ र मैले खाइरहेको टमाटर इन्डियन टमाटर हामी 40 रुपियाँ प्रति किलो किनेर खाइरहेको छ किसान त्यो त बजारमा अझ बढी छ 40 त होलसेल हो इन्डियन टमाटर होलसेल 40-50 छ मैले हिजोको सूची हेरेँ अनि नेपालको टमाटर जो यहाँले गरिरहेछ 6-10 तर यहाँका सञ्चार माध्यमले गलत समाचार लेख्छन् जुन यहाँले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत पोस्टाइरहनु भएको होइन यहाँ त पैसा बाँड्छ यहाँ मिडियामा पैसा बाँडिया छ एउटा चाहिँ एउटा सत्य के हो भन्छ भने यसरी भाउ बढाउनेमा त्यहाँभित्र जो चाहिँ माफियाहरूको जालो दलालहरूको जालो लागेको छ त्यो यिनै दलले बनाछन् होइन ह्यान्डिट यसले गर्छन् किन त्यहाँबाट यसलाई कमिसन जान्छ नि त्यस कारणले जस्तो मूल्य निर्धारण जो कालीमाटीले गर्छ नि त्यसमा मोनोपोली चाहिँ माफियाका मान्छेहरूको र दलका मान्छेहरूको कब्जा छ मूल्य उसले सञ्चार माध्यमले प्रोपोगन्डा बनाइदिए प्रोपोगन्डा बनाछन् होइन त्यसको जवाबदेही राज्य हो भन्ने कुरा ओझेलमा पार्ने अनि चाहिँ त्यहाँभित्र चाहिँ केही व्यापारीहरूको मिलोमतो भनी लेखा मैले देखेँ व्यापारीहरूको मिलोमतो त सेकेन्डरी कुरा हो होइन राज्यले के हेरेको छ होइन त्यो किसानले कर तिरेको छ होइन त्यसको कर तलबकारी या बसिया छ त्यो अपराधी अनि चाहिँ तपाईँको कर के को निम्ति त तिर्छ मान्छेले उसको चाहिँ मूल्यको ग्यारेन्टी हुनु पर्दैन अनि चाहिँ किसानले उत्पादन गर्छ अनि त्यो मूल्य तोक्ने चाहिँ बिचौलियाले अथवा दलालले कमिसन खोरले उठ्यो नि समस्या त राज्यको हो नि यसको अनि राज्यलाई ढाकछोप गरिकन त्यहाँ बेच्ने व्यापारीहरूको काम हो यो उत्पादकको होइन भनेर केही मिडियाले दिए सबै इन्डियनले पैसा बाँडे मिडियाले गरिरहने त्यस कारणले गर्दाखेरि माने यत्रो चाहिँ तपाईँको यस्तो अवस्था सिर्जना भएको छ नि मान्छेले बुझेन मैले भन्न खोजेको मैले त्यस कारणले मैले भने नि अब दुईवटा चिज हुन्छ नेपालमा एउटा चाहिँ यहाँको मान्छेले जे गल्ती गर्यो जान्दा जान्दै बुझ्दा बुझ्दै होइन जस्तो तपाईँले भने जस्तो 24 घन्टा चिया पसलमा बसेर यिनलाई गाली गर्छ अनि भोट हाल्न भोट हाल्न यिनी कहाँ जान्छ जुलुसमा यिनी कहाँ जान्छ पार्टी सदस्य यिनी कहाँ छ अनि चाहिँ यिनले गर्ने अपराधमा मतियार पनि भएको छ
भित्रभित्र बाहिर चाहिँ गाली गर्छ भित्र मध्यार पनि भाछ हैन कहाँ घुसखोरी गर्ने कहाँ कमिसन खोरी गर्ने कहाँ ठेकामटामा चाहिँ तिग्रा ठटाउन जाने त्यहाँ त सबै नै लाग्यान हो यसको नतिजा अब यहाँको मान्छेले भोग्छ अब सबै छैन है इमानदार मान्छे पनि छ निरीह पनि छ यसको नतिजा भोग्छ त्यो भनेको नेपालीहरुको ठूलो बर्बादी हुने चाहिँ तपाईको समय आयो हैन जस्तो बैंकको नाम देखेछ अब तरकारीको नाम देखिन लायो भोलि अर्को वर्ष अब मान्छेलाई पुरै उत्तानो नाङ्गो बनाएर सडकमा पुर्याइदिने र आकाश मुनि सुत्न बाध्य बनाइदिने एउटा रणनीति छ त्यो चाहिँ एक हदसम्म यहाँको मान्छेले भोग्छ नम्बर एक मैले देखेको अब यसलाई रोक्न सक्ने सम्भावना छैन परिस्थिति धेरै बिग्रिसक्यो दोस्रो यहीसँग जोडेको कुरा के हो भन्छ भने जस्तो अब बाँच्नै सक्ने अवस्थामा नपुगेपछि मान्छेले गल्ती रियलाइज गर्ला बिग्रिसकेपछि गर्ला तर बदलाको भावना त हुन्छ नि त्यो नागरिकता लिनका लागि र संविधान सभामा नाम लेखाउनका लागि भारतले फ्री रेल चलाइदिएको थियो बम्बईबाट आउनुहोस् दिल्लीबाट आउनुहोस् कलकत्ताबाट नेपाली म नेपालमा संविधान सभाका लागि भोट गर्न जाँदैछु भन्ने पनि पैसा तिर्नु पर्दैन भारतबाट आउँदा फ्री रेल चलेको थियो अनि कृष्णप्रसाद तपाईँको सिटौला र यिनै माओवादी एन्ड कम्पनीको नेतृत्वमा 40-45 लाख मान्छे भित्रिएका छन् त्यो बेला भित्रिए संविधान सभाको चुनाव अगाडि संविधान सभाका लागि अब कसरी यसअघि जस्तो 36 लाख चाहिँ जनमत सङ्ग्रहको बेला आएकाले हो अहिलेसम्म पाएको छैन त्यो होइन त्यो 63 मा पाए तिनले पनि पाए त नाम भएपछि त जन्मको आधारमा अनि 40 लाख पछि भित्रेका होइन ती सहितको त्यतिखेर जुन 36 सालमा जनमतबाट आएको यो चाहिँ 63 सम्म नागरिकता लिन पाएनन् जब नागरिकता 2020 र के अरे यो संविधान 47 संविधानलाई प्यारालाइज गरेर जारी थियो नागरिकता होइन 2063 ल्याइयो 63 ल्याएपछि 63 विरुद्धमा पनि हामीले मुद्दा हाल्यौँ त्यतिखेर के पौडेल भन्ने एकजना प्रधान न्यायाधीश थिए केशव पौडेल होइन केशव पौडेल उपाध्याय हुन् के पौडेल छन् अस्ति मैले भेटेको थिएँ पनि एउटा बिहामा तिनले ताहिर अली अन्सारी भन्ने एकजना न्यायाधीशका बेन्चमा यो मुद्दा हाले तिनको बेन्चमा परो हामीहरूले बहस गऱ्यौँ सो कच पनि भएन कारण देखाउ आदेश पनि जारी भएन दियो खारिज गरिदियो रिट खारिज गरिदियो नागरिक त यहाँ लाइनका लागेर कतिले 40-45 लाख आए 63 सालमा बाफरे 40-45 लाख आए आएपछि अनि के भयो भने अब त नेपाली भए ती जम्मै नेपाली भए अब फेरि यो 47 सालको यो चाहिँ अन्तरिम यो छ नि संविधान सभाबाट आएको 72 सालको संविधान त्यसले के भन्नुभयो भने 72 साल असोज 2 गतेसम्म जन्मेका मान्छेले नागरिकता पाउने जुन अहिलेको विवाद हो यो अहिलेको जुन हामीले मुद्दा हालेको र यो अहिलेको जुन रामचन्द्र पौडेलले प्रमाणीकरण गर्ने भनेको त्यही संविधान बमोजिम 47 साल के अरे 72 साल असोज 2 गतेसम्म जन्मेका जसले पहिले त्यसका बाबुआमा नेपाली त्यो 46 सालमा लिएर कटअप इयर परिवर्तन भएको फेरि अहिले 72 सालमा कटअप इयर हाम्रो 46 साल चैत 23 गतेबाट 72 साल असोज 2 गते अब किन भन्दाखेरि बारम्बार राजनीति परिवर्तन हुने अनि त्यो छट्टु सियालले रोटीमा झगडा गर्छ नि हामी बाँदरको चाहिँ तपाईँको झगडा रोटीको झगडा छ नि अनि छट्टु सियालले छुस छुसी मिति परिवर्तन गर्दै जाने अब तपाईँले प्रश्न गर्नु होला यसरी आधार वर्ष परिवर्तन गर्दा कसरी विदेशी भए त नेपालमा नागरिक एकछिनलाई मानौँ हाम्रो बोर्डर सिल भएको भए हाम्रो बोर्डरमा पासपोर्ट बेगर मान्छे जान नपाउने भएको भए पासपोर्ट बेगर नआउनु नपाएको भए यो जति आधार वर्ष फेरि पनि केही पनि असर गर्दैन थियो तर 1950 सन्धिले भारतीयहरू नेपालमा निर्बाध रूपमा रोजगार गर्न पाउँछन् पसल खोल्न पाउँछन् व्यापार व्यवसाय गर्न पाउँछन् तिनीहरू जस्तो 1950 भनेको 2006 साल 6 सालमा एउटा कुनै भारतीय नेपालमा 20 वर्षको मान्छे आयो पसल खोल्न इन्द्रचोकमा पसल खोलेपछि त्यसले 20 वर्षमा नेपालमा आयो भने 22 वर्षमा बिहे गर्यो 24 वर्षमा त्यसको छोरो जन्मियो हेर्नुहोस् है छोरो अथवा छोरी जन्मियो 25 वर्षमा त्यसको दोस्रो पुस्ता हो त्यो चाहिँ फेरि त्यो 25 वर्षमा त्यसले पनि बिहे गर्यो छोरो छोराछोरी जन्म आयो अहिलेसम्म 1950 भन्दा यता 4 पुस्ता जन्मिसके
चार पुस्ताले नागरिकता लिइसक्यो। अब अहिले चार पुस्ताका मान्छेलाई 72-46 साल चाहिँ 23 गते जन्मेका र 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छेलाई नागरिकता, र अहिलेको विवाद चाहिँ के हो? गलत सम्झौतामा किन सही गरे त? तिनीहरूलाई कन्ट्रोल, तिनीहरूलाई चाहिँ दण्डित नगर्ने हो भने यिनै अपराधीहरूले फेरि भोलि आएर राष्ट्रियताको भाषण हामीलाई सिकाउँछन्। हावा उल्लु कुरा गर्नेहरूलाई पहिला नङ्ग्याउनुपर्छ, नेपाली जनतालाई दुर्विकृत गर्ने होइन, कहिल्यै राजनीतिमा आउनु नसक्ने गरिकन नङ्ग्याउनुपर्छ। होइन भने जहिले यही कुरा गर्ने, हामीले टनकपुरमा यही गर्ने, कोशीमा यही गर्ने, महाकालीमा यही गर्ने, हाम्रो अरू काम छैन? हामीले कुटो कोदालो गर्नुपर्छ, अरू चिन्तन मनन हामीले गर्नु पर्दैन? त्यस कारण यो तरिकाले यिनीहरूलाई हामीले नङ्ग्याउनु पर्छ। हामी कुनै पनि अवस्थामा भारतसँग जतिखेर पनि युद्ध लड्न सक्छौँ। मलाई लाग्छ नेपालको यो 96,000 भन्दा बढी आर्मीलाई पनि यो कुरो थाहा छ, तर हामी एक्सर्साइज नै गरेका छैनौँ। नेपालसँग लड्नलाई भारतको 1,00,000 सेना पनि तयार हुन सक्दैन, किनकि उनीहरूलाई यहाँसम्म आइपुग्नलाई दिल्ली बचाउनुपर्छ, पाकिस्तान सीमामा सीमामा 5,00,000 आर्मी राख्नुपर्ने हुन्छ, बङ्गलादेशी के अरे सीमामा 3,00,000 राख्नुपर्छ, चाइना सेनामा 5,00,000 राख्नुपर्छ। भारतसँग जम्मा 14-15 लाख सेना छ, नेपालसँग लड्ने त उनीहरूसँग सेना पनि छैन। हामी मानसिक रूपले आफूलाई कमजोर बनाएका छौँ, त्यसैले हामी उनीहरूभन्दा कमजोर देखिएका छौँ। नेपालीले साँच्चै नै ठान्यो कि हामी सक्छौँ भन्ने ठान्यो भने भारत भोलि नेपालसँग झुक्न आउँछ, यो म प्रमाणसहित तपाईँहरूका मैले प्रस्तुत गर्न सक्छु। हामी कमजोर नहौँ भन्दै मेरो 2 शब्द यही टुङ्गाउँछु। धेरै धेरै धन्यवाद। यो सडकमा जलाइन्छ, यो अदालतमा च्यालेन्ज गरिन्छ, अदालतमा हामी यस विरुद्ध रिट निवेदन सहित पनि आउँदैछौँ, तयार हुँदैछ। त्यसो भएको हुनाले यो सडकबाट पनि यसलाई धुलिसात बनाइन्छ, यसलाई तपाईँको अदालतबाट पनि अवैध घोषणा गरिन्छ। संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा नागरिकता प्रदान गरिँदैन। अब हामीसँग उनीले तोम शरणमा उनले चार हात खुट्टा जे जे उठाउनु पर्ने उनले उठाएर आत्मसमर्पण गरिसके। जो 2047 सालको संविधानको कुरा बोलेर हिँडिरहेछौँ, जसले वास्तवमै नेपाल र नेपालीका निम्ति बोलेर हिँडिरहेछौँ, निसङ्कोच निडर ढङ्गले हामी बोलिरहेछौँ, ती मान्छेसँग उनले आत्मसमर्पण गरिसके। उनको अब लडाइँ भनेको, अब लडाइँ कोसँग सुरु हो त भन्दाखेरि लेनिन जस्ता भाइहरूसँगको लडाइँ सुरु हो उनको। लेनिन विष्ट जसले होइन अझै पनि प्रचण्ड यो भनेर दिग्भ्रमित भएर मुद्दा हालिरहेछन्, तिनीसँगको लडाइँ हो, हामीसँगको लडाइँ होइन। तिनीहरूसँग चाहिँ के लडाइँ हो त? होइन, उनीहरू त पूर्व लडाकु हुन्, बालसेना होइन, बालसेना मात्रै होइन लडाकु पनि हुन् नि होइन। बाउराम प्रचण्ड के अरे तत्कालीन समयका बाउराम भट्टराईले तपाईँहरूकै मिडिया मार्फत युट्युब सबै देख्न सकिन्छ, भर्खर 8-9 क्लास पढ्दै गरेको 12-14 वर्षको मान्छेलाई होइन कसरी नेताले भनेपछि मर्न तयार हुन्छन् त भन्दा यसरी यसरी गरेपछि मर्न तयार हुन्छन् भनेर मर्न मार्न सिकाएका मान्छेहरूसँग को लडाइँ मात्रै हो? हामी त जहिले बाँच्न सिकाएको मान्छे, जहिले बाँच्नुपर्छ पहिला नेपाल बचाउँ अनि नेपाली भएर बाँचौँ भन्ने मान्छेसँग त कहिले लडाइँ भएर होइन। नोट गोट दिनभन्दा भोट दिउँ भनेर तिनीहरूलाई सबैभन्दा पहिलो दल पनि बनाइदियो नि 64 सालको चुनावमा। हामी त त्यो मान्छे हो हामी। भनेपछि समाजवादी मोर्चा किन त प्रचण्ड आवश्यकता? समाजवादी मोर्चा किन भने, समाजवादी मोर्चा चाहिँ त्यो दुम्सीले आलु खाना आउँदाखेरि त्यो पुतला बनाएर राखेको हुन्छ नि तपाईँको कोट लगाइदिएर, त्यस्तै मात्रै, त्यसको कुनै तुक छैन, कुनै अर्थ छैन। अब जस्तो एउटा अघि हामीले देउबाको सिङ्गापुरको कुरा गऱ्यौँ नि, देउबा सिङ्गापुर गए नेपालमा सत्ता परिवर्तनका लागि, गठबन्धन भत्काउनका लागि त्यहाँ कुरा भयो भनेर, जब देउबा सिङ्गापुर उडे यता चाहिँ समाजवादी मोर्चा घोषणा भयो, यो के हो? यो संयोग हो अथवा के हो? देउबाले ओलीसँग मिलेर गठबन्धन बनाउँदैछन् र 2/3 पुऱ्याएर राप्रपालाई सम्मिलित गरेर अरू मधेसवादी दललाई जोडेर देशमा संविधान संशोधन हुँदैछ भनेर एक थरीले भनिरहेछन्। हामी चाहिँ यो संविधान, यो व्यवस्था, यो परिवर्तन जोगाउनका लागि यो समाजवादी मोर्चा बनाएका हौँ भनेर प्रचण्डहरूले भनिरहेछन्, अनि यहाँनिर के भइरहेछ यस्तो? अरे यस्तो छ, वास्तवमा यो समाजवादी मोर्चा र शेरबहादुर देउबा सिङ्गापुर गएको बेलामा त्यही बेलामै समाजवादी मोर्चा गठन चाहिँ सत्ता स्वार्थको लागि एउटा फेरि अर्को अभिनय पनि हुनसक्छ। म ब्रान्ड एम्बेसडर अनिता यादवलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। थ्याङ्क यू, हजुरलाई धन्यवाद छ। मान्छेहरू झुकिने भए नि
द मिसेस नेशनल 2023 को विजेता चाहे अनिता यादव बन्नु भएको छ, त्यसको ब्रान्ड एम्बेसडर पनि अनिता यादव नै हुनुहुन्छ, एउटै हो कि फरक हो कि भनेर मान्छेहरू कन्फ्युजनमा परिरहेछन्। वास्तवमा यो अनिता यादव र त्यो अनिता यादव एउटै हो या होइन, उहाँ विजेता अनिता यादव र यहाँको चिन्जान हो कि होइन, खास के हो, मैले यहाँबाट सुरु गरेँ। अनिता यादव म ब्रान्ड एम्बेसडर भनेर पहिलादेखि नै चिन्छु, म एउटा पपुलर फेस हो, मलाई सबले चिन्यो, तर मान्छेले कन्फ्युज भयो फेरि उहाँ नै ब्रान्ड एम्बेसडर र यो विनर भनेर धेरैलाई नलेज नभएको कारण पनि हो, उहाँ नै विनर भयो, मेरो अब जुन क्राउन हुन्छ म मेरो टाउकोमा थियो, मैले त ह्यान्ड ओभर गर्ने हो नि ब्रान्ड एम्बेसडर विनरलाई ह्यान्ड ओभर गर्ने, त्यसमा चाहिँ क्राउन मेरो माथि देखेर कन्फ्युज भएको छ धेरैले, तर म चाहिँ विनर होइन, म विनर बनाउने ब्रान्ड एम्बेसडर हो, अर्गनाइजर हो। तपाईँ अर्गनाइजर? हजुर, ब्रान्ड एम्बेसडर एउटा ब्रान्डको एम्बेसडर जुन सही कुरा सही तरिकाले पब्लिकसँग, त्यो ब्रान्ड एम्बेसडरको काम हो, म त्यो ब्रान्ड एम्बेसडरको भूमिका गर्दैछु यहाँ। अनि संयोग हो कि के हो, ब्रान्ड एम्बेसडर अर्गनाइजर पनि अनिता यादव, विनर पनि अनिता यादव? हजुर, कहीँ कतै सोर्स फोर्स चल्छ? सोर्स फोर्स चल्दैन, मान्छेले धेरैलाई त्यही कन्फ्युजमा छ, यादव ब्रान्ड एम्बेसडर छ भनेर धेरै उठाइसकेछ, मसँग धेरै कल आइसकेछ, धेरैले के भनिसके मलाई, तपाईँ आफैले बनाउनु थियो भने किन तपाईँको साथी छ आफैले बनाउनु भने किन हामीलाई उल्ल्याएको, किन हामीलाई कम्पिटिसन गराउनु पर्यो भने धेरै गरिसक्यो, त्यो त आफ्नो ट्यालेन्ट हो, फेरि जजमा पनि हामी बसेन, त्यो जजको तर जजमा नबसे पनि तपाईँले काहीँ न कतैबाट कसैको कान पुग्या त हुनसक्छ नि, त्यो मान्छेमा आफैसँग हो, त्यो मेरो साथी हुँदैमा मेरो पर्सनल लाइफ हो, त्यो म अब त्यो अफिसभन्दा बाहिर गयो भने कसलाई साथी बनाउने कसलाई के गर्ने भने त्यो त मेरो पर्सनल लाइफ हो, त्यसमा क्वेसन गर्न मिल्दैन नि त कसैले, प्रत्येक लाइनमा हुन्छ, तपाईँ कसैसँग हिँड्नु भने केही भयो भने तपाईँ नै गरेको भन्छ नि त, त्यो हुनसक्छ हुँदैन, कहिले काहीँ भन्छ नि कानले सुनेको र आँखाले देखेको गलत हुन सक्दैन तर हुन्छ, कानले सुनेको कानले आँखाले देखेको पनि गलत हुन सक्छ, म आफै भोगेछु कतिचोटि, म आफै फिल गरेछु, त्यसले के कुरा गर्दै मेरो बारेमा, तर त्यसले अरू अब नाम हुँदैमा चाहिँ त्यही हुन्छ भने छैन नि त, त्यस्तो हुन्छ। तपाईँको चिन्जान हो उहाँ अनिता यादव? हामी साथी, मेरो साथी छ। त्यसो भए भन्छन् गर्नुभयो कि उहाँले? त्यस्तो छैन, त्यस्तो केही छैन, तपाईँले छ भनेर त कहाँ भन्नुहुन्छ त नि, त्यस्तो छैन, भोलि केही प्रमाण तथ्यहरू भेटिए भने त्यस्तो भेट्दैन, जसको मार्किङ देखाइदिन्छ मैले, जस मार्किङ छ त्यो कति मार्क दिएछ कसलाई कुन राउन्ड, उहाँ कहाँ हुनुहुन्छ, उहाँलाई भेटाइदिन सक्नुहुन्छ अनिता यादवलाई, हामीसँग छुरो कुरोको छुरो बसमा कुराकानी गर्ने वातावरण, अर्को एपिसोडमा सहयोग गर्न सक्नुहुन्छ त्यो, उहाँसँग पनि म यही प्रश्न सोध्नेछु, सक्नुहुन्छ। अनि अनिता यादव चाहिँ विनर भन्नुभयो, हजुर, कतिजनाको सहभागिता थियो असार दुई गते यहाँहरूले सम्पन्न, फिनालीसम्म 12 जनाले आयो, कति जिल्लाबाट सहभागी हुनुहुन्थ्यो? लगभग हामी पुरै अल नेपालकै थियो, यसमा झापाबाट थियो, सुदूरपश्चिमबाट पनि थियो, एउटा मुन्सा सुदूरपश्चिमको हुनुहुन्थ्यो, त्यसपछि चितवनबाट रौतहट बारा पर्सा लगभग समथिङ थियो, सबै हुनुहुन्थ्यो, 12 जनाबाट 3 जना चाहिँ, एकजना विनर हुनुभयो, एकजना फर्स्ट रनर अफ, सेकेन्ड रनर, तिनजना, एकजना मोस्ट पपुलर पनि पाउनुभयो, मोस्ट पपुलर पनि क्राउनै छ मोस्ट पपुलरको पनि। अनि यसको चाहिँ क्राइटेरिया के थियो, यो के गरेपछि ट्यालेन्टमा चाहिँ उहाँहरूले प्रस्तुति दिनुपर्ने अथवा देखाउनु पर्ने ट्यालेन्ट चाहिँ के हो र के भएपछि राम्रो हुने हो कि तपाईँ जस्तै? त्यो अब जस्तै मिसेज द मिसेज नेसनल हो, यो ब्युटी पेजेन्ट सो हो, यसमा ब्युटी सबभन्दा इम्पोर्टेन्ट राख्ने, हेर्दा राम्रो देखिनुपर्ने त्यो पनि छ, त्यसमा राम्री कसरी हुन्छ, जब तपाईँभित्र ट्यालेन्ट एउटा राम्री हुँदैमा तपाईँभित्र ट्यालेन्ट छ भने त्यो ब्युटीलाई पनि कम बनाइदिन्छ, त्यो सँगसँगै हामीलाई अरू ट्यालेन्ट त्यसमा अल हेर्छ, अलराउन्डर हुनुपर्छ कि, सबै ट्यालेन्ट होस्, हामीले एउटा ट्यालेन्ट राउन्ड पनि राखेको छु, जुन आफूसँग भएको ट्यालेन्ट सबैले देखाउन पाउने त्यो सब राउन्ड थियो, त्यसपछि क्वेसन राउन्ड, त्यसपछि पोज राउन्ड, त्यसपछि वाकिङ क्याटवाक सबै राउन्ड थियो, त्यसमा मोस्ट फिगर पपुलर फिगर मोस्ट स्किन मोस्ट आइज स्माइल ब्युटिफुल स्माइल सबै टाइटल थियो, हामी सबै टाइटल सबलाई दियौँ। त्यो ब्युटीको मानन चाहिँ के हो, के भएपछि राम्रो भन्ने हो त, केलाई राम्रो भन्ने, बाहिरबाट हेर्दा छाला राम्रो देखिने, अनुहार राम्रो देखिने, गेटअप राम्रो देखिने, के हो त्यो ब्युटीको मानाङ चाहिँ? ब्युटी भनेको तपाईँको आँखा, नजर, सोचाइ, हेराइ,
त्यो मेन मेरो सोचाइले त्यो राम्रो हुनुपर्छ। तपाईँ अलरेडी ब्युटी, बाहिर देखेर हेर्दाखेरि मान्छे ब्युटी भनेको यो त्यसको फर्स्ट लुक हेर्न बित्तिकै ब्युटी छ भनेर त्यो हुँदैन। त्यो भित्र उसको के छ भनेर त्यो जब तपाईँ उसको क्लोज हुनुहुन्छ थाहा पाउनुहुन्छ। ब्युटी नै भन्ने बित्तिकै त्यो मात्रै होइन, एउटा राम्रो हो, त्यसमा सबै गुण सबै ट्यालेन्ट हुनुपर्छ, सबै त्यो जरुरी छ। त्यो मेरो नजरमा त्यो छ, तर कसको नजरमा? हेराइमा फरक छ, कसको नजरमा ब्युटी त? अब जजको नजरमा अथवा ब्रान्ड एम्बेसडरको नजरमा त्यहाँ अथवा दर्शकको नजरमा कसको नजरमा? पुरै दर्शक सबको नजरमा छ। त्यहाँ मेन मार्किङ गर्ने, त्यहाँ तपाईँ स्टेजमा देखाउने सब राउन्ड हुन्छ, क्वेसन राउन्ड, ट्यालेन्ट राउन्ड, पोज राउन्ड, अरू अरू ब्युटी स्किन, स्माइल, मोस्ट के अरे ब्युटिफुल आइज, सब थियो हाम्रोमा, सब देखेर। अनि यहाँहरूले जसलाई विनर बनाउनु भयो हजुर सबै खुसी छन्, विवाद आएन, ठिक मान्छेले बनायो भन्ने भयो। खुसी कहाँ, हामी कहाँ राख्न सक्छौँ सबलाई? खुसी कहीँ छैन, कोही छैन, कोही हुन सक्दैन। केही न केही कमी कमजोरी सबमा हुन्छ, सबले गर्छ, तर ठिकै छ, राम्रै भयो। जो हुनु थियो, जोमा ट्यालेन्ट थियो, जो डिजर्भ गर्छ त्यो भयो। तर जति ट्यालेन्ट सोहरू हुन्छ नि नेपालमा सबमा विवादित हुन्छ, त्यस्तै हाम्रोमा पनि अलिअलि केही न केही भयो, विवादित गर्यो मान्छेले, त्यति हो। तर त्यस्तो हामी अनफेयर गरेको छैन, फेयर हो, जुनमा हुनुपर्ने त्यो भयो, सक्यो। तर जति चाहिँ चर्चा पाउनुपर्ने सञ्चार माध्यममा यहाँहरूको त्यो प्रतियोगिताको साथै खासै चर्चा पनि देखिएन, समाचार बनेको पनि देखिएन, के नयाँ भर्खर भर्खरको सुरुवाती भएर हो अथवा विवाहिता महिलाहरूको भएर हो कि खास के भएर हो? यो चाहिँ खास पाउनुपर्ने जति चर्चा पाएन नि मलाई लाग्यो, यहाँहरूले खर्च गर्न नसकेर हो नै। मलाई लाग्यो हामीले जति, अब एक त हामीले चार्ज, ट्रेनिङ चार्ज एकदम कम राखेको, त्यसमै हामी धेरै थोक दिन सक्यौँ। अहिलेसम्म जति मिसेजको भयो, मलाई लाग्छ सबभन्दा चर्चित हाम्रै थियो प्रोग्राम, एकदम हाइलाइट हाम्रै थियो। यसबाट म्यासेज पाउने, सबभन्दा पोजिटिभ म्यासेज पाउने हाम्रै प्रोग्रामबाट पायो। यही मिसेज द मिसेज नेसनल 2023 पाएको। मान्छे नलिने, नसोच्ने, यहाँसम्म जानु नराम्रो हो भनेर पनि मान्छे, यो एउटा राम्रो, हाम्रो यो प्रोग्रामको मेन नारा नै महिला सशक्तिकरण थियो। के पायो त देशले, के पायो जनताले, के पायो महिलाहरूले, के पायो? महिलाले एउटा आफ्नो पहिचान पायो, आफ्नो प्रोफाइल बनायो, आफ्नो पहिचान जुन एउटा सीमित थियो, उसले एउटा, जस्तै अहिले म ब्रान्ड एम्बेसडर छु, मलाई एउटा अनिता यादव भनेर चिन्छ पराई ठाउँमा, नेपालभरि नै भनौँ, मलाई चिन्छ अनिता यादव भनेर, एउटा मेरो पहिचान हो, मैले दिन सकेको छु, कसैको या हस्बेन्डको या बाबुआमाको पहिचानबाट होइन, मैले आफ्नो पहिचान आफै बनाएको छु। तर समाज रुचाएको छ, रुचाएर आज त्यो डाइजेस्ट नहुने, त्यो डाइजेस्ट गर्नु पर्यो। त्यो समाज डाइजेस्ट नहुनु किन हो? त्यो सब त्यो पुरुष प्रधान देश भन्छ, त्यसले गर्दा डाइजेस्ट नहुन सकेको कि महिला जुन लिन्छ नि एउटा महिलाले, त्यो हामीबाट अनुदानमा लियोस्, खुसी पनि न किन नहोस्, लाइफ बाँच्नलाई किन नहोस्, त्यो हुँदैन नि त, हाम्रो पनि लाइफ हो, त्यो अनुदान खुसी पनि अनुदानमा लिएर उहाँहरूको सोच केही आफूले हामी गऱ्यो भने त्यो पच्दैन, डाइजेस्ट हुँदैन एउटा महिलाले गरेको, त्यो सोच चेन्ज गर्नु, परिवर्तन गर्नु अहिलेको टाइममा, त्यो अब सोच भनेर नयाँ टाइम अनुसार हिँड्नु भनेको, हामीले त्यो संस्कार र संस्कृति लिँदै हामी। अब मलाई भनिदिनुहोस् त, तपाईँहरूले ल गर्नुभयो कता थाहा छैन, म देख्छु कि 5-star होटेलमा यो प्रतियोगिता गर्नुभयो होला, केही चाहिँ सुकिला मुकिला मान्छेहरू बस्नुभयो होला, एउटा शिक्षा विज्ञान मन्त्री पनि हाम्रो त्यही त, सुकिला मुकिला मान्छे बस्नुभयो होला, चोभारमा गिटी कुट्दै गरेको, पछाडि बच्चा बोकेर गिटी कुट्दै गरेको एकजना दिदी आमाको दुःख त आँसु त ती छ नि, एउटा चाहिँ गाउँमा चाहिँ दुःख भोग्दै गरेको एउटा महिला दिदीबहिनीको दुःख त ती छ नि, एउटा चाहिँ बलात्कृत भएर मारिनु परेको निर्मला पन्त जस्ताहरूको पीडा त हरेक दिन महिला बलात्कृत भएर मारिनु परेको छ, घाँटी रेटिनु परेको छ, अकालमा ज्यान फाल्नु परेको छ, यहाँहरूले गरेको प्रतियोगिताले मैले जजसको नाम लिएँ, जजसको उदाहरण दिएँ, उहाँहरूले के पाउनुभयो? उहाँले सबभन्दा पहिला आफ्नो प्रोफाइल, आफ्नो एउटा हिम्मत ल्याउनु भयो कि ऊ कहीँ गएर कहीँ कसैको हिम्मत कसै त्यस्तै बलात्कृतको कुरा गर्नु, ऊ जब आफै सशक्त छैन भने, हाम्रो मूल नारा महिला सशक्तिकरण थियो, जब आफै सशक्तिकरण भनेको आफैमा एउटा सुधार ल्याउनु हो, सशक्तमा सशक्त नै कहाँबाट ल्याउने के सुधार? तलको जस्तै यहाँ त तराईको बासिन्दा हुनुहुन्छ, मधेसको बासिन्दा हुनुहुन्छ, सबैभन्दा बढी प्रताडित महिलाहरू त्यहाँ पनि छन् नि, त्यो सब ठाउँमा छ, त्यही त त्यहाँ पनि छन्, मधेसमा छ, सुदूरपश्चिममा छ, पहाड, हिमाल, जहाँसुकै छ, जहाँसुकै छ, तपाईँले आयोजना गरेको नेपाली जनता हो,
यो पीडित ठाउँ अनुसार प्रत्येक ठाउँमा छ। तपाईहरुले आयोजना गरेको अनिता यादव विनर बन्नुभयो, अरु दुई जना अहिले नाम हामी कुरा गरौँला, उहाँहरु सेकेन्ड रनर अफ, फर्स्ट रनर अफ, मोस्ट पपुलर बन्नुभयो, उहाँहरु बनिरहँदा त्यो महिला समुदायले के पायो भनेर भन्दैछु क्या म। केही सीमित महिलाहरूले त स्वतन्त्रता पाउनुभयो होला, यहाँहरूको पहिचान बन्यो होला, समग्रमा महिलाहरूले के पाए भन्दैछु। सब महिला आफूमा पीडित छ, धेरै महिला पीडित छ, घरबाटै पीडित छ। त्यही जुन भने न, हामीले आफ्नो लाइफ बाँच्नले पनि अन्न उदाहरण लिनुपर्छ घर परिवारबाट, फ्यामिलीबाट। त्यो होइन, त्यो त्यही ल्याउने हामी जब यहाँसम्म ल्याए उनीहरूलाई, उनीहरू पनि त्यही जुन बल्ल मैले भन्दै थिएँ ब्लडकृतको कुरा, त्यो जब ऊ आफै सशक्त छैन भने त्यो अरूलाई कसरी हेल्प गर्छ। हामी त्यस्तै यस्तै प्रोग्रामबाट लिँदै जाने, गर्दै जाने, सुधार्दै जाने, त्यहाँसम्म पुग्दै जाने, त्यो एउटा साधारण जुन गिटी फुटाएको महिला त्यहाँसम्म हामी पुग्नलाई कुनै न कुनै माध्यम चाहियो, केही गर्न सके, आफू पनि सशक्त हुनु पऱ्यो, आफू त्यहाँसम्म लान सक्नु पऱ्यो नि त। त्यो हामी बनाउँदैछौँ एउटा त्यो कि एउटा महिला त्यो अब त्यो न यो प्रेजेन्ट सोमा भाग लिन नसकेर पनि हेर्न त सकिन्छ नि। जस्तो अहिले सोसियल मिडियाको जस्तो श्रीमानबाट पीडित महिलाहरू छन् कि दिनभरि तास खेल्ने, साँझ परेपछि रक्सी खाने, घर आएर श्रीमती कुट्ने, ती श्रीमती कुट्नेहरूको लागि तपाईँहरू सहारा कहिले भन्नुहुन्छ ती पीडित महिलाहरू। अब यस्तै यस्तै प्रोग्रामबाट मान्छे लिँदै जान्छ, गर्दै जान्छ, हामी आवाज उठाउँदै जान्छौँ। अब प्रत्येक घरमा त हामी घर घरमा त्यो त यहाँहरूको कर्तव्य मात्रै हो, दायित्व त सरकारको होला, दायित्व सरकारको, हाम्रो जनताको, सबको छ। सरकारले मात्रै गर्न सक्दैन, जबसम्म हामी जनता पनि मिलेन भने गर्न सक्दैन सरकार। माने यहाँहरूले गरेको धमिसेस नेसनल 2023ले दिने मुख्य सन्देश के हो, यस पटकको कार्यक्रमको नारा के थियो? महिला सशक्तिकरण मेन नारा नै यसको, महिला सशक्तिकरण। महिला सशक्तिकरण भनेकै त्यो आफूमा सुदृढ आफ्नो इच्छा आफ्नो कुरा सबै निर्धक भएर राख्न सक्ने, प्राप्त गर्न सक्ने अधिकार नै महिला सशक्तिकरण भन्नु। यसमा त मैले यहाँलाई सुधार्नु नै सशक्तिकरण। यसमा त मैले यहाँकै नै उच्च मूल्याङ्कन गरेँ, यसअघि मैले पहिलो पटक यहाँको अन्तर्वार्ता लिँदा यहाँलाई बोल्न अलिक गाह्रै भएको थियो, आज यहाँको बोल्ने कला पनि धेरै विकास भइसकेको छ, यो त मेरै आँखाको अगाडि नै देखेको एउटा उदाहरण। त्यसले गर्दा पनि एउटा इक्जाम्पल भयो नि, यसले गर्दा के पायो पायो नि तपाईँले, अनिता यादव भनेर तपाईँ चिन्दै हुनुहुन्छ, इन्टरभ्यू लिँदै हुनुहुन्छ, त्यो पाएर हो, नपाइकन होइन नि। भनेपछि यस्तै हामी धेरै साथीलाई ल्याए यहाँसम्म, अब बाटो हाम्रो देखाउने काम, अगाडि हिँड्ने त्यो बाटोमा त उहाँको काम हो नि, अनि कसरी हिँड्ने। अनि विनर चाहिँ अनिता यादव नै बन्नुभयो, फेरि यहाँ अनिता यादव होइन, दर्शकहरू नझुकिनु होला, अर्कै अनिता यादव बन्नुभएको छ। अनि सेकेन्ड फर्स्ट रनर अप चाहिँ को बन्नुभयो? दिपा थानी छ। कहाँको उहाँ? उहाँ सायद सुदूरपश्चिमकै हुनुहुन्छ। अनि सेकेन्ड रनर अप? सेकेन्ड समीक्षा अग्रवाल यहाँ काठमाडौँकै हुनुहुन्छ। उहाँ पनि फेरि लगभग यहाँहरूकै समुदाय जस्तै नै पर्नुभयो होइन त, मारवाडी समुदायको, मारवाडी तर काठमाडौँकै उहाँ हुनुहुन्छ, सानेपातिरको हुनुहुन्छ। अनि मोस्ट पपुलर? मोस्ट पपुलर अञ्जिता श्रेष्ठ। अब यो गरिरहँदा उहाँ चाहिँ दोलखाको, उहाँको इन्ट्रोडक्सन हेर्न सक्नुहुन्छ। सबै ठाउँलाई समेट्नु, सबै ठाउँको हामी समेटेको छु, जो इच्छुक हामी अल नेपालको निकालेको फर्म हो, सोसियल मिडियामा बुस्ट गरेको हो, जो आउन सक्नुहुन्छ सबलाई लिएको हामी। अब जजहरू को हुनुहुन्थ्यो यहाँ? जज हामी, मेरो एउटा फेसन डिजाइनर थियो, जुन पोस्टर तपाईँ रेड कलरको हेर्दै हुनुहुन्छ उहाँ फेसन डिजाइनर थियो, एउटा जुम्बाको मास्टर हुनुहुन्थ्यो, एउटा चाहिँ इन्टरनेसनल मोडेल नै हुनुहुन्थ्यो। अनि उहाँहरूले यसरी छानिसकेपछि अब विनर हुनुहुन्छ, फर्स्ट रनर अप हुनुहुन्छ, सेकेन्ड रनर अप, मोस्ट पपुलर, उहाँहरूले चाहिँ उहाँहरू एक वर्षका लागि छानिनु भयो, यो बिचमा उहाँहरूले गर्नुपर्ने काम के छ, उहाँहरूलाई जिते बापत पाउने सेवा असुविधा के छ, यो यो एक वर्ष चाहिँ उहाँहरूले गर्नुपर्ने के छ? उहाँहरूको थाइल्यान्ड के अरे थाइल्यान्डको टुर छ फर्स्टलाई, उहाँ प्रेजेन्ट गर्ने आफूलाई कसरी त्यो पनि छ, त्यसपछि इन्डिया टुर राखेको छौँ, मेन त्यसबाट पाउने उहाँले आफ्नो प्रोफाइल बनाउनु, त्यो भयो, उहाँ आफै एउटा सशक्त बन्यो, एउटा प्रोफाइल उसको उहाँको आफ्नै पहिचान बन्यो, सबभन्दा ठुलो कुरा मलाई त्यो लाग्यो, उहाँको पहिचान बन्नु सबभन्दा ठुलो कुरा। अब पछि आफ्नो कुरा जहाँ पनि उहाँ राख्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ, उहाँ आफ्नो एउटा तरिका सही बाटोमा गएर, सबभन्दा ठुलो कुरा मलाई त त्यो लाग्यो नि, उहाँको पहिचान, जो उहाँ एउटा आफ्नो श्रीमानबाट आफ्नो बुवाबाट पहिचान दिइरहेको, श्रीमान श्रीमान अथवा घर परिवारबाट पहिचान हुँदा के अप्ठ्यारो हुन्छ? केही अप्ठ्यारो हुँदैन, त्यस्तै हामी पनि मेरोबाट पहिचान लिँदाखेरि श्रीमानले के अप्ठ्यारो हुन्छ, लिनुपर्ने नि त, म उहाँको श्रीमान हो भन्नुपर्ने नि, हुँदैन त्यस्तै।
एउटै हो कुरा यो हैन म उहाँको श्रीमान हुँ भन्छ त मान्छेले भन्दैन भन्छ हामी पनि भन्छौ म उहाँको श्रीमती हो त्यसमा गर्व छैन तपाईलाई गर्व छ मजाले भनिरहेछ म उहाँको श्रीमती हो तर धेरै श्रीमानलाई गर्व हुँदैन मेरो म उहाँको श्रीमतीबाट चिन्नु गर्व हुँदैन किन यो त त्यो उहाँसँग सोध्नु त्यो हजुरसँग पनि सोध्न सक्छु किन मलाई त छैन म त मेरो श्रीमतीबाट चिने पनि तर सबै हुँदैन धेरैले अब कहीँ गयो भने ए उहाँ को हस्बेन्ड हुनुहुन्छ भने मिस उहाँ म्याडमको हस्बेन्ड हुनुहुन्छ धेरैलाई नराम्रो लाग्छ कि म एउटा आफ्नो वाइफबाट पहिचान बनाएको तर हामीलाई गर्व लाग्छ उहाँको श्रीमती हुनुहुन्छ भने अँ म उहाँको श्रीमती छु भन्छु गर्व लाग्छ तर धेरैलाई हुँदैन तर मान्छे जब जन्मिसकेपछि आफ्नो खुदको पहिचान लिएर आउनु नराम्रो होइन आफ्नो पहिचान बनाउनु राम्रो हो म त्यो भन्छु अनि उहाँहरूको समय चाहिँ एक वर्षको हुनेछ होइन यहाँको पनि एक वर्षको प्राणी विश्लेषणको समय त्यसपछि फेरि नयाँ आउने हो नयाँ यो आयोजक को हो कसले आयोजना गर्यो रेजेना मिडिया ग्रुप छ यहाँहरूलाई यसको खर्च यसमा लाग्ने आर्थिक स्रोतको कहाँबाट चाहिँ उपलब्ध भयो कसरी हामी स्पोन्सर खोज्छौँ यसमा स्पोन्सरको पनि काम लाग्छ त्यसपछि हामी फर्म चार्ज हुन्छ स्टुडेन्टहरूको जुन ट्रेनिङ चार्ज हुन्छ त्यो हुन्छ त्यसले त केही पुग्दैन उहाँ ट्रेनिङसम्म पनि पुगेको होइन एउटा फर्मेटको त्यो चार्ज मात्रै भनौँ हामी त्यसपछि कम्पनीले अर्गनाइजरले पनि हुन्छ आफ्नो अनि मेन हामी स्पोन्सर खोज्नुपर्ने जस्तो स्पोन्सरमा डिपेन्ड पर्छ हिट एन्ड ट्रेजर भन्ने एउटा कम्पनीले हजुर मिस नेपालको आयोजना गर्दा सधैँभरि विवादमा आउँथ्यो कन्ट्रोभर्सीमा आउँथ्यो भित्र मिस नेपालको प्रतियोगिता भइरहन्थ्यो बाहिर त्यसको विरुद्ध नारा जुलुस चलिरहन्थ्यो यसले महिलाहरूलाई कमोडिफिकेसन क्या बिक्री योग्य वस्तुको रूपमा प्रयोग गर्यो प्रभोग गर्यो महिलाहरूलाई प्रयोग गरेर चाहिँ आफ्नो व्यापार बिजनेस बढायो भनेर जहिले आरोप खेप्थ्यो क्या त्यसले बाहिर महिला अधिकार कर्मीहरू नारा जुलुस गर्नुहुन्थ्यो त्यो अविवाहित महिलाहरूकै प्रतियोगितामा त्यस्तो थियो यहाँहरू विवाहित महिलाहरूले नै यस्तो प्रतियोगिता विवाहित महिलाहरूका केही सीमा छन् क्राइटेरिया छन् लक्ष्मण रेखा छन् कतिमा बस्ने कति बाहिर चाहिँ देखिने उहाँहरूको बााउन्ड्री तोकिएको छ क्या समाजले तोकेको थियो संविधानले तोकेको छैन समाजले एक प्रकारले नैतिक बन्धनमा राखेको छ मैले भनेँ नि अघि अविवाहित महिलाहरूकै प्रतियोगिता हुँदा त आयोजक विरुद्ध महिला अधिकार कर्मीदेखि नेपालका केही मान्छेहरूले विरोध गरेर नारा जुलुस गर्नुहुन्थ्यो यहाँहरू विवाहित महिलाहरूले यसो गर्दा समाजले के सन्देश पाउला र यहाँहरूको विरुद्ध नारा जुलुस र विरोध एरियाको बारेमा भन्नुभयो त्यो हाम्रो लागि मात्रै सीमित छ त्यो पुरुषको लागि लागु हुँदैन उहाँहरूमा हुँदैन विवाहित पुरुषहरू प्रतियोगिता छ छ नि किन नहुनु मलाई त थाहा छैन त म पनि निन्थ्यो होला भाइ सबै हुन्छ त्यो सबैको एउटा हो नि संस्कार संस्कृति जुन भनेको एउटा एरिया एउटा समाजको लागि एउटा यही त हाम्रो महिला सशक्तिकरणलाई सशक्त बनाउन दिए छैन अहिलेसम्म जुन हाम्रो मेन नारा यही सशक्तिकरण हो त्यसैलाई कमजोर पारेको हो नि बाल विवाह शिक्षा समाज त्यसपछि हाम्रो रीतिरिवाज परम्परा के हो यो शिशु सिहार यही हो नि यही पछाडि पारेको हो नि हामीलाई यो सबमा बाँडफाँड गरौँ न एउटा महिलाको लागि मात्रै सबै दुनियाँको कानुन किन लागु हुन्छ हाम्रो पनि लाइफ हो जब एउटा महिला भन्छ नि एउटा महिला शिक्षित भयो भने पुरै समाज एउटा आफ्नो परिवार मात्र होइन पुरै समाज पुरै देश पुरै दुनियाँ शिक्षित हुन्छ पुरै दुनियाँ तपाईँले सुधार्न सक्नुहुन्छ जब महिला नै सशक्तिकरण भएन भने तपाईँ समाज कहाँबाट सुधार्न सक्नुहुन्छ सुधारेर हेर्नु सक्नुहुन्छ अनि यहाँहरूले गर्दा त झन् विकृतितिर जान्छ आज सञ्चार माध्यममा हेर्नु सबैभन्दा बढी बलात्कारका घटना आज आउँछन् सबैभन्दा बढी महिला मारिएका घटना आज आउँछन् सबैभन्दा बढी महिला बेचिएका घटना आज आउँछन् सबैभन्दा बढी महिला बेपत्ता पारिएका घटना आज आउँछन् हिजो त यस्तो थिएन नि त आज जति यहाँहरूले जति भाँडो त्यति चुबुरको भने जस्तो जति यहाँहरूले महिला सशक्तिकरणका कुरा लिनुभएको छ त्यति महिला असुरक्षित बनिरहेछ तर यो त्यही हो त्यो बोल्न सशक्तिकरण भनेको त्यही तपाईँ बोल्न नदिने शिक्षा नदिने बाल विवाह गरिदिने जुन समाजमा एउटा सहभागिता हुने महिलाको त्यो हुन नदिने ए एउटा महिला भएर यस्तो समाजमा बोल्छ यस्तो कुरा राख्छ यो बोल्छ त्यो गर्छ महिला बोलेपछि त पोथी बासेको भन्छ नि त्यो सोच चेन्ज गर्नु वैज्ञानिक सोच नयाँ सोच ल्याउनु आफूलाई हो कि म्याम म यहाँसँग सहमत छु त्यस्ता बाल विवाह रोकौँ त्यो नराम्रो पक्ष हो त्यो हटाउँ हिजो सती प्रथा थियो कि श्रीमान मरेपछि सती प्रथा पश्चिमतिर तपाईँ देउकी प्रथा हेर्नुहुन्छ अझै छ त्यो होइन डरलाग्दो त सती प्रथा थियो नि त सती प्रथा जिउँदै हुँदा हुँदै श्रीमान मरेपछि आफू पनि जल्नुपर्ने अवस्था थियो त्यो त हामीले गलत भनेर हटाउँदै आयौँ नि
अब बाल विवाहको पनि हटला कथा भन्नु त उसकै श्रीमती मर्दाखेरि श्रीमान किन नभयो सधैँ हो त्यो गलत थियो त्यो पनि हुनु पर्ने त्यस्तै यो जुन रीतिरिवाज परम्परा भनेपछि त्यो हामी दुइटैको लागि निस्किन बित्तिकै नराम्रो त्यो चेन्ज राख्नु आफ्नोमा वैज्ञानिक सोच नयाँ सोच ल्याउनु मात्रै तपाईँ सफल हुन सक्नुहुन्छ मात्र हामी चेन्ज गर्छौँ तर त्यसका लागि चाहिँ यस्तो प्रतियोगिता गर्ने अङ्ग प्रदर्शन गर्ने पहिरन त्यस्तै लाउने अब तपाईँले मलाई आपत्ति जनाउनु भएको थियो अनौपचारिक रूपमा यसअघि मैले सोधेको प्रश्न रङ्गीन दुनियाँ भनेर भनेकै कुरामा तपाईँले मसँग चाहिँ केही कुराहरू चाहिँ विरोध राख्नु भएको थियो यो ग्ल्यामरसको दुनियाँ नै हो जसले जे भने पनि यस्तो दुनियाँमा प्रवेश गरेर महिलाको अधिकार सशक्तिकरणका लागि यो काम यहाँहरूबाट हुन्छ भन्ने कसरी विश्वास गरौँ एउटा मुभी हेर्न जानुहुन्छ हजुरले के हेर्नुहुन्छ त्यहाँबाट मैले त्यो मुभीको स्टोरी हेर्छु त्यो मुभीले दिन खोजेको सन्देश हेर्छु त्यही हो यसमा पनि त्यो रङ्गीन दुनियाँतिर नजानु त्यो सन्देश दिएको के हो त्यो त्यतातिर जानु त्यो सोच मैले त्यो भन्न खोजेको यसबाट यो पेजेन्ट सोबाट त्यो हामीले पुर्याउन सक्छु डाइरेक्ट मिडियामा जान्छ डाइरेक्ट सोसल मान्छे अरू तपाईँ नर्मल कसैलाई हेल्प गरेको राखिदिनु त्यो हेर्छ मान्छे तर यो पेजेन्ट्स हो जुन रङ्गी दुनियाँ भनिन्छ त्यही हेर्न मान्छे रुचाउँछ तर त्यसबाट लिने के त्यो सोचमा आफ्नोमा डिपेन्ड पर्छ तपाईँ त्यसबाट पोजिटिभ लिनु न कुरा सकियो नि नेगेटिभतिर किन जाने ग्ल्यामरस दुनियाँ त हो नि यो है जे हो एउटा मनोरञ्जनको क्षेत्र हो तपाईँ त्यहाँबाट एउटा गाडीमै हिँड्दाखेरि बाटोमा तपाईँ एउटा सङ नसुनिकन बाटो इन्जोय गर्न सक्नुहुन्न तर महिलाहरूलाई किन यसरी चाहिँ बिक्री योग्य वस्तु बनाउने भने क्या मैले पुरुषको मार्फत गर्न सकिँदैन अथवा महिलाहरूलाई अरू कुराले अब सुन्नु है यहीँनिर कुरा गरौँ न त चौबन्दी चोली र धोती लगाएर प्रतियोगितामा भाग लिन सकिँदैन छ नि त हाम्रोमा त्यही छ त विवाहितको लागि साडी थियो गाउन थियो त्यस्तो ड्रेसै छैन हामी अलरेडी राखेकै छौँ एउटा लिमिटमा हामीलाई लिमिट कसको लागि हो लिमिट हामी किन मान्ने लिमिट हामीलाई के कसले दिएको हो र त्यो हामी मान्ने त्यो हामी आफै बुझ्ने हो तपाईँहरू पर्खाल भत्काउन खोज्यो दबाएर कसैले सोचेर परम्परा त्यो संस्कृतिमा हिँड्ने तपाईँको दबाबमा भएर त्यो त्यसमा होइन नि त त्यो आफैमा फिल हुनुपर्छ नि हामीमा आफैमा फिल भएन भने हामी कहाँ संस्कृति बचाउँछौँ त्यो त कसैको दबाबमा आएर कति दिन बचाउँछौँ त्यो हामीमा आफै फिल छ हामी बुद्धि छ हामीसँग गाउँ जाँदाखेरि हामी त्यो साडी युज गर्छौँ यहाँ आउँदा प्यान्ट स्कर्ट हामी जुनमा किन दोहोरो चरित्र त्यो हजुर पनि त्यो धोती लगाएर बस्न सक्नुहुन्छ सक्नुहुन्न नि त जहाँ ठाउँअनुसार त चेन्ज हुनै पर्यो नि त्यस्तै यो ठाउँअनुसार चेन्ज टाइमअनुसार चेन्ज समयअनुसार परिवर्तन हामी त्यो सहमा छ अनि घर परिवारबाट सहज छ यो अवस्था तपाईँलाई सहज छ तपाईँको श्रीमानले तपाईँलाई दिल खोलेर सहयोग गर्नुहुन्छ सहज छ सहज छ तर दिलै खोलेर भन्यो भने कुनै पुरुषमा मलाई लाग्छ छैन यहाँलाई पनि कमाइमा होला कमाइमा सबै पुरुषमा चाहिँ छ मेरो बुढीले छोटो लगाएको मलाई एकदम मनपर्छ तर धेरैले चाहिँ छैन मेरो बुढीले के लगाएको बिहा भएपछि बच्चा पाएपछि के यस्तो गरेको अरूले के भन्ला सामाजिक परम्परा समाजले के भन्ला समाजको लागि हामी बाँचेको होइन नि हामी आफ्नो लागि हो नि हामी के गर्नुपर्छ कतिसम्म लगाउनुपर्छ कतिसम्म के हामीलाई पनि भने हुन्छ नि तपाईँको हस्बेन्ड कहाँ गएको कोसँग बोलेको के गरेको त्यो पनि समाजै हो नि त्यो पनि आफूमा पनि लागू गर्नु नि अरूलाई श्रीमतीमा मात्रै दबाब दिएर हुँदैन नि त आफू पनि के गर्दैछु आफ्नो सोच त्यो भन्छ नि आफूलाई जुन कुरा राम्रो मन पर्दैन त्यो अरूमा पनि नयुज गर्दिनँ त्यही काम कुरा हामी हजुरलाई भन्दाखेरि मन पर्दैन नि त त्यही कुरा हामीमा लागू गर्दा कसरी मनपर्छ त्यो पनि सोचिदिनु नि परिवर्तन यस्तै हुन्छ नि समाज भनेपछि यहाँको हस्बेन्डको यहाँलाई पूर्ण सहयोग छ यहाँले जस्तो लुगा लगाएमा पनि आउनु भएको थियो आउनुभयो अब जस्तै लुगा त हामी जस्तै युज गर्ने खालि प्रतिस्पर्धामा जुन लुगा लाउनु भयो साडी थियो त्यसपछि एउटा गाउन थियो कुनै आपत्ति तपाईँ हेर्न सक्नुहुन्छ त्यो भिडियो यहाँको सासु ससुरा घर परिवार आफन्त छोरा छोरी सबैको अगाडि त हामी सासु ससुराको अगाडि जाँदाखेरि त्यस्तै लुगा युज गर्छौँ यो प्रतियोगितामा हाम्रो फिल्ड हो हामी फिल्डतिर जाँदाखेरि या कतै घुम्न जाँदाखेरि साथीभाइतिर युज गर्छौँ जे गर्छौँ तर जहाँ सासु ससुरालाई रेस्पेक्ट गर्ने ठाउँमा हामी गरेकै छु सब परिवारलाई लिएर हिँडेको छु हामी छोडेर कसैलाई हिँडे छैन भनेपछि साथ हामीलाई चाहिन्छ एनी टाइम हाम्रो साथ दिनु बी पोजिटिभ सकारात्मक सोचेपछि सबै कुरा ठीक छ सबै कुरा त्यो सोच भन्छ नि मान्छेको सोचले राम्रो बनाउने हो भनेपछि यसले तपाईँहरूले इन्करेज गर्ने कल्लै हो यसले इम्पावरमेन्ट भन्छ नि एउटा जागरण दिने हुन्छ नि कस्तो समुदायलाई कस्तो समाजलाई तपाईँहरू के सन्देश दिन खोज्नुहुन्छ कस्तो कुराले के मेसेज दिन खोज्नुहुन्छ जहाँ हामीले अघि धेरै चर्चा गऱ्यौँ यहाँहरूको कार्यक्रम हेर्दा उनीहरूलाई के लाभ हुन्छ के फल प्राप्त हुन्छ र यसले समाजलाई सकारात्मक दिशातिर सकारात्मक ऊर्जातिर लैजाने आशा चाहिँ कसरी गर्न सकिन्छ
अहिलेसम्म हामी महिला सशक्तिकरण भनेर हाम्रो यो सोको मेन नारा हामीले राखेथ्यौँ, महिला सशक्तिकरण। तर यसबाट महिला मात्रै सशक्तिकरण मैले देखिनँ, पुरुष पनि सशक्तिकरण भयो। जुन सोच नेगेटिभ थियो यो प्रति, उहाँ धेरैले पोजिटिभ, धेरै राम्रो गर्दै हुन्छ। उहाँ अनिता म्याम एकदम महिलामा ल्याउने, इन्क्रिज ल्याउने, हामीमा पनि सुधार ल्याउने। जुन हामीमा कमी कमजोरी छ, हामी वाइफमै सबै दोष लगाउने कमी कमजोरी, पनि हामी उहाँको कमी हो के अरे कमजोरी होइन, शक्ति बनिदिउँ। जस्तै महिला शक्ति भन्छ नि पुरुषको लागि महिला शक्ति, त्यस्तै हामी पनि महिलाको लागि शक्ति बनिदिउँ, एकअर्कालाई शक्ति बनिदिउँ। कुरै सक्यो नि दुनियाँको बाटोको त्यो कुरा काट्ने किन हामी दिने भनेपछि यो पुरै म्यासेज हामी महिलालाई मात्रै म्यासेज छोडेको होइन, बच्चादेखि ठुलो बुढापाका सबै वाइफ हस्बेन्ड मेन यसमा वाइफ हस्बेन्डलाई म्यासेज गयो भने यो विकृति विसङ्गतिको विरुद्धमै छ, पोजिटिभ विरुद्धमा छैन, धेरै पोजिटिभ है। उहाँ यो पहिला चाहिँ सोच्दाखेरि ए यस्तो पेजेन्ट सोहरू यस्तो नराम्रो हो, तर यो हामीले गराएको म यसमा ब्रान्ड एम्बेसडर बनेदेखि यो सो एकदम हाइलाइट भएको छ र सबैले हेर्ने। उहाँ म्यामले के एउटा सानो पोस्ट गर्दासम्म उहाँ वाच गरेर हेर्नुहुन्छ मेरो, उहाँ केही म्यासेज छोड्दै हुनुहुन्छ। त्यसको लागि मेरो जुन फोटोको लागि म पोस्ट गर्छु भनेर छैन, म त्यो अनुसार म्यासेज छोड्नको लागि त्यो जुन पोस्ट मेरो हुन्छ म्यासेज छोड्नलाई हुन्छ। तपाईँ पनि हेर्दाखेरि के पाउनुहुन्छ, म्यासेज छोडेकै पाउनुहुन्छ। त्यस्तै सबले अहिले चाहिँ मलाई सबले भन्दै हुनुहुन्छ, सबले कमेन्टमा इनबक्समा फोन गरेर यहाँसम्म धेरै हामी खुसी छौँ म्याम, यहाँसम्म ल्याउनु महिलाको लागि यति हक अधिकारको लागि तपाईँहरू बोल्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ, यस्तैबाट अगाडि बढ्ने हो। अब जनकपुरतिर पनि ल्याउनुहोस् यो सो, हामी हेल्प गर्नलाई एनी टाइम रेडी छौँ भनेर आज पनि एउटा कला भनेपछि यहाँ खुसी हुनुहुन्छ, यहाँको परिवार खुसी छ, समाज खुसी छ, एकदम मेरोबाट मेरो समाज मेरो परिवार मा आफै मेरो साथीभाइ सब खुसी हुनुहुन्छ। समाज र राष्ट्रकै लागि, राष्ट्रकै लागि हामी एउटा फ्युचर, हामी राष्ट्रको फ्युचर बनौँ। फ्युचर अब कसरी, हामी जब फ्युचर ब्राइट हुन्छ भने हामी राष्ट्रको लागि केही न केही हितमा राम्रो काम हो नि त, यो राष्ट्रको लागि हामी गर्दैछौँ। अब जति गर्छौँ राष्ट्रकै लागि। अब यहाँहरूको फिनाले भर्खरै सम्पन्न भयो, अब जनकपुरको कुरो यहाँले कुरा गरिराख्नु भएको छ, फेरि अरू कुनै कार्यक्रम हुँदैछ यहाँ? अब जुन जनक यहाँ पुरै हामी नेपालकै पुर अल नेपालकै निकाले थियो, उहाँ जनकपुरमा अब एक महिना ट्रेनिङमा काठमाडौँ बस्न सबै सम्भव थिएन। उहाँहरूको जबमा हुनुहुन्थ्यो, कोही नर्स हुनुहुन्थ्यो, कोही के हुनुहुन्थ्यो, अनि उहाँहरू रिक्वेस्ट गर्नुभयो यतातिर जनकपुरतिर पनि ल्याउनु, अनि हामी उतातिर द मिसेज नेसनल जनकपुर लग्दैछौँ, प्रदेश स्तर हजुर भनेको मधेस प्रदेश नेसनल 2023 जनकपुर भनेर त्यो टाइटल दिएको। भनेको जनकपुर भने त्यहाँको तराईको आठ जिल्ला त्यहाँको विराटनगरसम्म जहाँसम्म आउन सक्नुहुन्छ, सुदूरपश्चिमदेखि सबै आउन सक्नुहुन्छ। कहिले हुँदैछ? तपाईँ सम्भव हुनुहुन्छ, अब कहिले फिक्सै ठ्याकै छैन, अब भर्खर हाम्रो यही सक्यो प्रोग्राम, अब हामी गर्छौँ त्यो चाहिँ, अब प्रोसेसिङ जारी छ। अब यहाँको एक वर्षको कार्यकालमा यहाँले जुन गरिराख्नु भएको छ, यहाँले जुन इम्पावरमेन्ट अथवा इन्करेज गरिराख्नु भएको छ महिला दिदीबहिनीहरूलाई, त्यो पनि विवाहिताहरू आफै, हामी त बिहे भइसक्यो अब केही गर्न सकिँदैन, बिहे भएपछि सबै कामहरू ब्लक हुन्छन्, रोकिन्छन्, पढ्ने काम रोकिन्छन्, खेल्ने काम रोकिन्छन्, हिँड्ने काम रोकिन्छन्, बाहिर निस्किने काम रोकिन्छन् भनिरहेको बेला यहाँहरूले यस्तो एउटा उहाँहरूकै लागि कसै ढुङ्गा हुने यो महत्त्वपूर्ण कार्यक्रम लिएर आउनु भएको छ, एउटा ग्रान्ड फिनाले चाहिँ यहाँहरूले सम्पन्न गर्नुभयो राष्ट्रव्यापी रूपमा, अब जनकपुरमा जाँदै हुनुहुन्छ, यो कार्यक्रममा सहभागी हुन चाहने आम दिदीबहिनीहरू जो विश्वभरबाट हेरिरहनु भएको छ अथवा नेपालभरबाट हेरिरहनु भएको छ, उहाँहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? उहाँहरूलाई एउटा हामी सम्पन्न गऱ्यौँ एउटा कार्यक्रम, सब यसबाट एकदम खुसी हुनुहुन्छ, तपाईँसम्म पनि म्यासेज तपाईँहरूले पनि हेरिसक्नु भएको छ कति खुसी हुनुहुन्छ। अनि जनकपुर द मिसेज नेसनल जनकपुर हामी ल्याउँदैछु, तपाईँहरू फर्म भर्नु, तपाईँहरूकै रिक्वेस्टमा ल्याउँदैछु, अनि तपाईँहरू फर्म भर्नु, फर्म खुला छ, फर्म भर्नुहोस्, आउनुहोस्, आफूलाई प्रेजेन्ट गर्नुहोस्। त्यो हामीले त्यो समाजमा रहेर संस्कृति छोडेर होइन, हामी त्यो संस्कृति लिएर सबै काम गरौँ, एउटा सशक्त बनौँ हामी। जब हामी सशक्त छौँ भने हाम्रो फ्यामिली सशक्त हुन्छ, हामी सशक्त छैन भने हामी समाजमा कहीँ जग्गा पाउँदैन, आफ्नो पहिचान, महिलाको एउटा पहिचान त्यो दिन सकिँदैन। त्यो आफू पनि सशक्त बन्नु, अनि आउनुहोस्, हिम्मत गर्नुहोस्। कुनमा कसरी हुन्छ, हस्बेन्डलाई फकाएर हुन्छ, मायाले हुन्छ, के गरेर हुन्छ, आफ्नो हक अधिकारको लागि लड्नु, लिनु, आउनु। तपाईँहरूलाई म यही भन्न चाहन्छु, यही छोड्न चाहन्छु, जनकपुरको लागि फर्म ओपन छ, तपाईँहरू आउनुहोस्। हस् अन्ताजी, यो दोस्रो भेटमा चाहिँ यहाँको कन्फिडेन्ट चाहिँ बडो मजाले बिल्डअप भएछ, यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्नुभयो, यहाँको ठुलो योगदान छ ब्रान्ड एम्बेसडरको हिसाबले, यहाँले जति सञ्चार माध्यममा गएर आफ्ना कुराहरू राख्नुभयो, बोल्नुभयो, लेख्नुभयो, यसले पनि एउटा महत्त्वपूर्ण
फैक्टर को रूप में काम कर भव्य कार्यक्रम सभ्य रूप में संपन्न करू यहाँ का आने कार्यक्रम अज भव्य र सभ्य बनुन् यहाँसम आने भो आपको महत्वपूर्ण बनाई राखर आम दर्शक सुसूचित पारदीन भो इसको हार्दिक धन्यवाद। थैंक यू हजुरलाई यहाँसम बोलाउनु भो राख्ने मौका दिनु भो आपने दुई शब्द तब र तपाईको टेक्निकल टीमलाई धन्यवाद मेरो तर्फबाट।